Thank you very much. So, thank you very much. राम्रो छ तपाईँहरूको प्रेसमा यो चाहिँ सेकेन्ड बच्चा, यो चाहिँ मेल हो, यसको वेट 1.33 केजी, यो चाहिँ थर्ड बेबी, यो चाहिँ फिमेल हो र यसको वेट पनि 1.33 केजी, दुवै अहिले हामीले लोकल सिटअपमा राखेका छौँ। यसको चाहिँ पछि गएर सास फेर्नहरू अप्ठ्यारो हुने चाहिँ समस्याहरू आउनसक्छ, त्यसको लागि हामीले बचाउको लागि अप्सनमा अहिले पनि राखिरहेका छौँ। चारवटा मध्येमा यो दोस्रो र तेस्रो, हजुर, दुवैको वेट चाहिँ 1330 ग्राम। ए हजुर, हुन्छ। चौध बच्चा होइन, छोरी हो, 1440 ग्राम यसको वेट हो, 1440। यो चाहिँ अलि धेरै उनीहरू भन्दा ठुलो, अलिक ठुलो छ यो चाहिँ, लास्टमा जन्म। डाक्टर महेन्द्र सरले चाहिँ सिजन गर्नु, सबैको सबैभन्दा राम्रो रातोपाटी.com।